Hi guys, this is Neo Alltech. आजको यस भिडियोमा हामी ब्रिजसाइड सर्वे अनि रोट अलाइनमेन्ट सर्वे अन्तर्गत गरिने डिफ्रेन्ट टास्कहरूको क्याल्कुलेसन गर्ने एक्सेल सिट्सलाई एक्सप्लोर गर्नेछौँ। प्रिभियस भिडियोमा हामी टोपोग्राफिकल सर्वे अन्तर्गतका डिफ्रेन्ट टास्कहरूको क्याल्कुलेसन सिट्सलाई एक्सप्लोर गऱ्यौँ भने आजको यस भिडियोमा हामी ब्रिजसाइड सर्वे र रोट अलाइनमेन्ट सर्वेका स्क्रिनमा देखाइएका टास्कहरूको क्याल्कुलेसन सिट्सलाई एक्सप्लोर गर्नेछौँ है। सो सबैभन्दा पहिला तपाईले यहाँ इन्स्ट्रक्सन्समा क्लिक गर्नुभयो भने यो टेम्प्लेट चाहिँ कसरी युज गर्ने के गर्ने भनेर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। रिजल्ट्सहरु कसरी प्रिन्ट गर्ने अनि डेटा एन्ट्रीको काम कसरी गर्ने भन्ने कुराहरु चाहिँ आइडिया चाहिँ तपाईले यताबाट लिन सक्नुहुनेछ। अनि लास्टमा स्क्रल गर्नुभयो भने तपाईले यो टेम्प्लेट युज गर्दै जाँदाखेरि कुनै समस्या भयो अथवा केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने यो मेल मार्फत मलाई पठाउन सक्नुहुनेछ भने यो टेम्प्लेट युज गर्नलाई ट्युटोरियल भिडियोहरू हेर्न मन छ भने तपाईले यो च्यानल युट्युब च्यानलको लिंकमा क्लिक गरेर ट्युटोरियल्स भिडियोहरू हेर्न सक्नुहुनेछ। ल अब होरिजन्टल एंगल मेजर ट्रायंगलको लागि होरिजन्टल एंगल मेजरमेन्टको यो सिट हेरौँ है। सो यो होरिजन्टल एंगल मेजरमेन्टको सिट्सहरुको बारेमा क्याल्कुलेसन सिटको बारेमा मैले हिजोको टोपोग्राफिकल भिडियोमा प्रिभियस टोपोग्राफिकल भिडियोमा एक्सप्लोर गरेको छु। त्यहाँ गएर चाहिँ तपाई डिटेलमा हेर्न सक्नुहुनेछ। अहिलेलाई भने हामी सर्फेसली मात्र हेर्नेछौँ है। सबैभन्दा पहिला तपाईले आफ्नो पर्मिसिबल डिफरेन्स फर टु फेस रिडिङ कति हो त्यो चाहिँ यता हाल्नु पर्ने हुन्छ अनि टु सेट रिडिङ बीचको पर्मिसिबल डिफरेन्स कति हो त्यो चाहिँ यता हाल्नु होला। अनि त्यति हालिसकेपछि तपाईले चाहिँ यता यो जुन नन हाइलाइटेड सेल छ यो नन हाइलाइटेड सेलमा चाहिँ आफ्नो डेटा एन्ट्रीको काम गर्नु होला। आफ्नो डेटा एन्ट्रीको काम गरिसकेपछि यो जुन हाइलाइटेड सेल्सहरु छन् यो सेल्सहरु चाहिँ आफै कम्प्युट हुन्छन् अनि यो टेम्प्लेटमा चाहिँ तपाईको रिडिङहरु चाहिँ पर्मिसिबल भित्र भएको नभएको पनि सजिलै हेर्न सकिन्छ है। जस्तो अहिले तपाईले यो फेस रिडिङ र यो फेस राइट फेस रिडिङ हेर्नुभयो भने यिनीहरु चाहिँ विदिन पर्मिसिबल छन् 20 सेकेन्ड भित्रै छ यिनीहरुको डिफरेन्स। इन केस यो डिफरेन्स चाहिँ बढी हुन्थ्यो भने चाहिँ तपाईले यसरी चाहिँ हाइलाइट पाउनु हुन्थ्यो है। रेड कलरको हाइलाइट चाहिँ तपाईले पाउन सक्नुहुनेछ जसबाट चाहिँ तपाईले रिडिङ चाहिँ पर्मिसिबल भित्र छैन भनेर चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी दुईटा सेट बीचको रिडिङ्सहरु पनि पर्मिसिबल भित्र छन् कि छैनन् भनेर चाहिँ यसरी थाहा पाउन सक्नुहुनेछ। सो यता हेर्न सक्नुहुनेछ हाम्रो सेट आई को रिडिङ र सेट आई को रिडिङ यो र सेट आई को रिडिङ यो दुईटा बीचको डिफरेन्स चाहिँ 1 मिनेट भन्दा धेरै भएको कारणले चाहिँ यहाँ रेड कलर आएको छ है। सो डेटा एन्ट्रीमा केही इरर हो अथवा अब्जर्भेसनमै केही इरर भएको छ त्यो इरर चाहिँ थाहा पाएर चाहिँ यो डेटाहरु करेक्सन गर्नुभयो भने त्यो रेड कलर चाहिँ हट्छ है। सो यस्तै थुप्रै प्रकारको कन्डिसनल फर्मेटिङ चाहिँ यता युज भएको छ। सो तिनीहरुको अर्थ चाहिँ के हो भनेर चाहिँ तपाई यता हेर्न सक्नुहुनेछ। जस्तो मिन भन्ने कोलम चाहिँ हाइलाइट भयो भने के हो अनि मिन होरिजन्टल एंगल चाहिँ हाइलाइट भयो भने चाहिँ त्यसले के रिप्रेजेन्ट गर्छ भनेर चाहिँ तपाईले यताबाट हेर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ आफ्नो डेटा एन्ट्रीको काम गर्नु होला। डेटा एन्ट्री गर्दै जाँदा तपाईलाई यदि नयाँ रोजहरु थप्नु पर्यो तपाईको स्टेशनको लागि नयाँ रोजहरु थप्नु पर्यो भने तपाईले यो एड मोर स्टेशन्स भन्ने बटन क्लिक गरेर चाहिँ नयाँ रोजहरु थप्न सक्नुहुनेछ है। सो एड मोर स्टेशन्समा मैले क्लिक गरे। अब क्लिक गरिसकेपछि कतिवटा स्टेशनको लागि नयाँ रोजहरु थप्नु पर्ने हो त्यो लेख्नु होला। मैले अहिलेलाई 2 लेखे अनि ओके प्रेस गर्न साथ तपाईको नयाँ रोजहरु चाहिँ थपिनेछन्। सो यसरी चाहिँ तपाईको नयाँ रोजहरु चाहिँ थपिएका छन्। यी दुईटा एक्स्ट्रा रोजहरु चाहिँ अब यता तपाईले आफ्नो डेटाहरु चाहिँ लेख्न सक्नुहुनेछ। सो जस्तो 100 532 532 अनि यसरी चाहिँ आफ्नो डेटाहरु चाहिँ लेख्न सक्नुहुनेछ। अनि यो फर्मेटिङहरु क्याल्कुलेसनहरु चाहिँ आफै हुनेछ। अनि त्यसैगरी डेटा एन्ट्रीको काम सकिसकेपछि चाहिँ अब यो जुन तपाईको यो बाँकी भएको रोजहरु छन् यो एक्स्ट्रा रोजहरु चाहिँ डिलिट गर्नु पर्यो भने तपाईले यहाँ डिलिट एक्स्ट्रा स्टेशन भन्ने बटन चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन रोज भन्दा मुनिको रोजहरुलाई चाहिँ तपाईले डिलिट गर्नुपर्ने हो त्यो रोजमा चाहिँ यसरी क्लिक गर्नु होला। अनि यहाँ डिलिट एक्स्ट्रा स्टेशन भन्ने बटन चाहिँ क्लिक गरिसकेपछि अनि कन्फर्म डिलिसन चाहिँ कन्फर्म गर्नु होला यस गर्नु होला। अनि यस गरिसकेपछि चाहिँ तपाईको यो एक्स्ट्रा रोजहरु चाहिँ एक्सेलले चाहिँ अटोमेटिकली डिलिट गरिदिनेछ। सो तपाईको फाइनल सिट चाहिँ एकदमै क्लियर चाहिँ देखिनेछ है। सो यसरी चाहिँ तपाईले मेजर ट्रायंगलको होरिजन्टल एंगल कम्प्युटेसनको काम चाहिँ गर्न सक्नुहुनेछ। अब एकदमै त्यस्तै गरी तपाईले आफ्नो माइनर ट्रायंगल्सहरुको
एङ्गल कम्प्युटेसनको लागि पनि त्यस्तै तरिकाले युज गर्न सक्नुहुनेछ। अब माइनर ट्रायङ्गलको कम्प्युटेसनमा सेट आई नहुने भएको कारणले यता सेट आई मात्र छ। सो टु फेस बिचको पर्मिसिबल डिफरेन्स कति हो त्यो डिफरेन्स यता लेख्नु होला। अनि आफ्नो डेटा चाहिँ इन्ट्री गर्न थाल्नुभयो भने तपाईँको क्यालकुलेसनहरू हुनेछ। अनि यसमा पनि तपाईँले कन्डिसनल फर्मेटिङहरू चाहिँ पर्मिसिबल भित्र भएको नभएको चाहिँ यसरी रेड कलरले हाइलाइट गरेर चाहिँ तपाईँले देखिहाल्नुहुनेछ। जस्तो यता हेर्नु होला, यो चाहिँ हाइलाइट भएको छ। यसको अर्थ चाहिँ यो जुन दुईटा रिडिङ छन् यो रिडिङहरू चाहिँ हाम्रो 20 सेकेन्डभित्र छैनन्। सो त्यहाँभित्र नभएको कारणले चाहिँ यसरी रेड कलरले चाहिँ इन्डिकेट चाहिँ तपाईँले गरिदिइहाल्छ है। त्यसै गरी नयाँ रोजहरू थप्न र डिलिट गर्न पनि तपाईँहरू यो एड मोर स्टेसन र डिलिट एक्स्ट्रा स्टेसन भन्ने बटनहरू चाहिँ क्लिक गरेर चाहिँ गर्न सक्नुहुनेछ। अब हामी लागौँ ट्रायङ्गुलेसनतिर। सो ट्रायङ्गुलेसनमा चाहिँ हामीले बेसिकली के गर्छौँ भने हामीसँग चाहिँ एउटा ट्रायङ्गल हुन्छ, जुन ट्रायङ्गलको हामीलाई एउटा लेन्थ थाहा हुन्छ है। सो यो क्यालकुलेसन सिटमा तपाईँलाई यो लेन्थ थाहा हुन्छ। अनि यो एङ्गल्सहरू चाहिँ तपाईँले फिल्डमा मेजर गर्नुहुन्छ। अब यो मेजर गरेको एङ्गल्स र एउटा नोन लेन्थबाट चाहिँ तपाईँले बाँकी लेन्थहरू चाहिँ कम्प्युट गर्नुपर्ने हुन्छ है। सो त्यो कम्प्युटेसनको काम चाहिँ तपाईँले यो सिटबाट गर्न सक्नुहुनेछ। सो सबैभन्दा पहिला तपाईँले यो जुन लाइट रेड कलरको सेल्सहरू छन् यो सेल्सहरूमा चाहिँ आफ्नो डेटाहरू हाल्नुपर्ने हुन्छ। अनि अरू सेल्सहरू चाहिँ आफै कम्प्युट हुने भएको कारणले चाहिँ तपाईँले चलिराख्नु पर्दैन है। सबैभन्दा पहिला तपाईँले के इन्ट्री गर्नु पर्यो भन्दाखेरि मैले यता लेखिदिएको पनि छु, स्टार्ट विथ द नोन साइड भन्छ है। सो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन नोन साइड हो त्यो नोन साइडसँग रिलेटेड भर्टिसेसबाट चाहिँ तपाईँले यता लेख्न सुरु गर्नुपर्ने हुन्छ है। सो मैले भन्न खोजेको के भन्दाखेरि सो मसँग चाहिँ यसरी एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलको हामीले फिल्डमा मेजर गर्छौँ। यो हाम्रो साइड भयो ए भयो, अनि यो मेरो साइड चाहिँ बी छ, अनि यता मेरो साइड सी छ। अनि हामीले फिल्डमा मेजर गर्ने भनेको यो एङ्गल्सहरू चाहिँ हामीले फिल्डमा मेजर गर्छौँ हैन। यो एङ्गल पनि मेजर गर्छौँ अनि यो एङ्गल पनि हामीले फिल्डमा मेजर गर्छौँ। एउटा कुनै साइड चाहिँ तपाईँले फिल्डमै मेजर गर्नुहुन्छ है। सो अहिलेलाई मानौँ हाम्रो यो एबी भन्ने साइड चाहिँ नोन छ है। सो यसको लेन्थ चाहिँ यसरी एल छ भने तपाईँको यो केसमा नोन साइड एबी भएको कारणले तपाईँले सुरु गर्ने बेला चाहिँ कि त ए कि त बीबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ है। सो यता सुरु गर्ने बेला तपाईँले कि त ए अथवा कि त बीबाट सुरु गर्नुपर्ने हुन्छ। सो यदि तपाईँ बीबाट सुरु गर्नुहुन्छ भने बी, त्यसपछि भनेको ए लेख्नु पर्यो यो, अनि बल्ल चाहिँ सी लेख्नु पर्यो है। सो यसरी चाहिँ लेख्नुभयो भने चाहिँ यो बाँकी कुरा यो लेन्थहरूको र यो ट्रायङ्गलको कुरा चाहिँ आफै कम्प्युट हुन्छ। अनि त्यसपछि तपाईँको अब्जर्भेसन चाहिँ यता लेख्नु पर्यो है। सो अहिलेलाई यो माथिकैलाई चाहिँ हामी एकचोटि ट्राई गरौँ। सो एङ्गल बी भनेको हाम्रो यो छ एङ्गल बी। सो एङ्गल बी चाहिँ यति भयो। अनि एङ्गल ए भनेको हाम्रो 48 डिग्री 15 मिनट छ। सो यसलाई मैले पेस्ट गरेँ। अनि एङ्गल सी भनेको चाहिँ यो रहेछ। सो यसरी गरिसकेपछि तपाईँको टोटल कति भयो, ठ्याक्क 180 भयो भनेपछि यो एङ्गल्सहरूमा चाहिँ कुनै इरर छैन रहेछ। सो यदि इरर छ भने चाहिँ कति इरर छ त्यो चाहिँ यता हेर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले जुन नोन साइड हो त्यो नोन साइडको लेन्थ पनि यता लेख्नुपर्ने हुन्छ है। सो हामीले बिएलाई नोन साइड भन्यौँ भने बिएको लेन्थ चाहिँ 350.0 छ। सो अब यति हालिसकेपछि तपाईँको बाँकी चाहिँ यसरी कम्प्युट हुन्छ है। यता हेर्नु होला, हाम्रो एसीको लेन्थ चाहिँ 382.350 आयो, यता पनि त्यही आएको थियो। अनि सिबी भनेको 300.833 आछ है। सो यसरी चाहिँ अटोमेटिकली कम्प्युट हुन्छ। अब तपाईँले अर्को ट्रायङ्गलको कम्प्युटेसन गर्नु पर्यो भने यता एड मोर ट्रायङ्गल भन्ने बटन चाहिँ क्लिक गर्नु होला है। सो क्लिक गरिसकेपछि अब कतिवटा ट्रायङ्गलको लागि चाहिँ थप्ने हो त त्यो लेख्नु होला। मैले 3 लेखेँ अनि ओके क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईँको नयाँ ट्रायङ्गलको लागि चाहिँ ठाउँ चाहिँ बन्नेछ है। सो यो चाहिँ हाम्रो नयाँ एक्स्ट्रा ठाउँहरू चाहिँ बनेको छ। सो यसमा चाहिँ अब आफ्नो नयाँ डेटाहरू चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ हामीले ट्रायङ्गुलेसनको लेन्थहरू निकाल्ने क्यालकुलेसन चाहिँ यो क्यालकुलेसन सिट युज सजिलै गर्न सक्छौँ। अनि यदि डिलिट गर्नु पर्यो भने योभन्दा मुनिको सेल्सहरू रोजहरूलाई चाहिँ डिलिट गर्नु पर्यो भने
यो डिलिट एक्स्ट्रा ट्रायंगल भन्ने बटनमा क्लिक गर्नु होला अनि यस क्लिक गर्नुभयो भने चाहिँ तपाईको यो एक्स्ट्रा रोजहरु चाहिँ आफै डिलिट हुन्छ है। सो अब गेल्स टेबल हेरौँ। मेजर र माइनर ट्रायंगल्सको कोअर्डिनेट कम्प्युटेसनका लागि गेल्स टेबल चाहिँ यस प्रकारको छ है। सो यो गेल्स टेबल चाहिँ कसरी युज गर्ने भनेर हामीले टोपोग्राफिकल सर्वेको भिडियोमा चाहिँ एक्सप्लेन गरिसकेका कारणले चाहिँ यो भिडियोमा चाहिँ मैले त्यो एक्सप्लेन गराइराखिन। सो त्यो भिडियो चाहिँ तपाई हेर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ तपाईको कोअर्डिनेट कम्प्युटेसन हुन्छ। यहाँ तपाईको कोअर्डिनेटहरु चाहिँ यता देखिन्छ अनि तपाईको ट्रायंगल चाहिँ कस्तो हो त त्यो चाहिँ तपाई यता देख्न सक्नुहुनेछ। सो केही एरर भएको नभएको चाहिँ यो चार्टबाट चाहिँ तपाईले हेरेर पनि पत्ता लगाउन सक्नुहुनेछ। त्यसैगरी तपाईसँग अर्को ट्रायंगलको लागि यो अर्को गेल्स टेबल चाहिँ युज गर्न सक्नुहुनेछ है। सो यसको पनि यसरी चाहिँ क्याल्कुलेसन भएको छ अनि यो ट्रायंगलको यसरी चार्ट पनि बनेको छ। सो यसरी चाहिँ अब कोअर्डिनेट चाहिँ कम्प्युट गरिसकेपछि अब तपाईको काम भनेको के हुन्छ भन्दाखेरि यो जुन कोअर्डिनेटहरु छन् यो कोअर्डिनेटहरु चाहिँ युज गरेर चाहिँ तपाईले CAD मा चाहिँ यो ट्रायंगुलेसनको स्टेसनलाई चाहिँ प्लट गर्नुपर्ने हुन्छ है। सो त्यो प्लटिङको लागि चाहिने कोअर्डिनेटहरु निकाल्नलाई चाहिँ तपाई यो सिट युज गर्न सक्नुहुनेछ है, ट्रायंगुलेसन कोअर्डिनेट्स। सो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईले एक्सट्र्याक्ट द डेटा फ्रम गेल्स टेबल भन्ने बटन चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईको जुन यो अगाडिको यो दुईवटा गेल्स टेबल क्याल्कुलेसन गरेका थियौं यो गेल्स टेबलका कोअर्डिनेटहरुलाई चाहिँ यसरी एक्सट्र्याक्ट गरिदिन्छ। एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ तपाईको फाइनल ट्रायंगुलेसन म्याप चाहिँ कस्तो देखिन्छ भनेर पनि देखाइदिन्छ है। सो तपाईले चाहिँ अब यो म्यापमा हेरेर चाहिँ यो क्लोज भएको नभएको अथवा यो ओरिएन्टेसन चाहिँ मिलेको नमिलेको हेरिसकेर फाइनलाइज गरिसकेपछि चाहिँ अब यो डेटालाई चाहिँ CAD मा अथवा AutoCAD 3D मा लगेर चाहिँ ट्रायंगुलेसन म्यापलाई प्लट गर्न सक्नुहुनेछ। अनि त्यो डाटालाई चाहिँ CAD मा लिनलाई तपाई यसरी सेलेक्ट द डेटा भनेर चाहिँ सेलेक्ट गरेर कपी पेस्ट गर्न मिल्छ भने कपी पेस्ट पनि गर्न सक्नुहुनेछ। र यदि तपाईलाई CSV नै चाहिएको हो भने यसरी यहाँ कन्भर्ट टु CSV भन्ने बटनमा चाहिँ क्लिक गरेर CSV फर्ममा कन्भर्ट गर्न सक्नुहुनेछ है। सो कन्भर्ट टु CSV मा क्लिक गरिसकेपछि त्यो CSV को नाम चाहिँ के हो त्यो गर्नु होला अनि कुन ठाउँमा चाहिँ सेभ गर्ने हो त्यो लोकेसन सेट गरेर सेभमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको यसरी चाहिँ यो CSV फाइलमा चाहिँ एक्सपोर्ट हुन्छ अनि यो CSV फाइल चाहिँ तपाई युज गरेर AutoCAD अथवा AutoCAD 3D मा चाहिँ यो म्यापलाई चाहिँ प्लट गर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ हामीले ट्रायंगुलेसनको कोअर्डिनेटहरु पनि निकाल्यौं, ट्रायंगुलेसनको लेन्थहरु पनि निकाल्यौं अनि यो कोअर्डिनेटहरु पनि निकालेर सजिलै CSV फाइल चाहिँ बनाउन सक्यौं अनि त्यो फाइल युज गरेर अब CAD मा त सजिलै प्लट गर्न सकिने हालिन्छ है। सो अब यो काम सकिसकेपछि अब ब्रिज साइडको डिटेलिङका लागि जुन हामीलाई RLs हरु चाहिन्छन् त्यो RLs हरुको लागि फ्लाइ लेभलिङ चाहिँ यस प्रकारको छ है, फ्लाइ लेभलिङको सिट। सो फ्लाइ लेभलिङको सिटको पनि चर्चा हामीले यो भन्दा प्रिभियस भिडियो टोपोग्राफिकल सर्वेकै भिडियोमा गरिसकेको कारणले त्यता गएर हेर्नु होला। सो यता चाहिँ मैले यसको बारेमा एक्सप्लेन चाहिँ गरिन है, तपाईले यसरी सरसर्ती चाहिँ हेर्न सक्नुहुनेछ। सो यस प्रकारको छ हैन। सो यसरी अर्थमेटिक चेक भएको छ, एरर कम्प्युटेसन पनि भएको छ अनि यसरी फाइनल RL पनि तपाईले निकाल्न सक्नुहुनेछ है। अनि त्यसैगरी अर्को SBM2A को लागि चाहिँ छ हैन, यो भनेको हाम्रो साइड बेन्च मार्क देखि ब्रिजको A भन्ने पोइन्ट सम्म चाहिँ RL ट्रान्सफर गर्नलाई चाहिँ यो सिट चाहिँ युज गर्न सकियो। सो यसरी युज गर्न सकिन्छ। अनि त्यसैगरी लूप लेभलिङ छ। सो साइड बेन्च मार्क अथवा TBM बाट अथवा PBM बाट चाहिँ तपाईले जुन ट्रायंगुलेसन स्टेसनहरु छन् ट्रायंगुलेसन स्टेसनमा चाहिँ लेभलिङ ट्रान्सफर गर्नु पर्यो भने यो सिट चाहिँ तपाई युज गर्न सक्नुहुनेछ है। सो यो सिटको बारेमा पनि हामीले टोपोग्राफिकल सर्वेकै भिडियोमा एक्सप्लेन गरिसकेको कारणले आज चाहिँ मैले यसको पनि एक्सप्लेन चाहिँ गरिन, त्यो भिडियो चाहिँ तपाई हेर्न सक्नुहुनेछ। सो अब जुन नयाँ आएको छ हामीले टोपोग्राफिकल सर्वेमा कुरा नगरेको भनेको यो रेसिप्रोकल लेभलिङ छ है। सो रेसिप्रोकल लेभलिङ चाहिँ हामीले रोट अलाइनमेन्ट अथवा ब्रिज साइड सर्वेमा चाहिँ रेसिप्रोकल लेभलिङ गर्छौं है। सो यो रेसिप्रोकल लेभलिङमा चाहिँ तपाईसँग दुईवटा पोइन्ट छन्, पोइन्ट A छ अनि पोइन्ट B छ।
अनि यो दुईवटा पोइन्टको बिचमा चाहिँ तपाईले चाहिँ यदि चाहिँ स्टाफहरू राख्नलाई चाहिँ अटो स्टाफ अथवा अटो लेभलहरू राख्ने ठाउँ चाहिँ छैन हैन। सो जस्तो हामीसँग एउटा गहिरो खोज छ अथवा बिचमा चाहिँ नदीहरू पर्छ भने हामीले चाहिँ डाइरेक्ट लेबलिङ चाहिँ गर्न सक्दैनौँ। त्यो केसमा चाहिँ रेसिप्रोकल लेबलिङ चाहिँ युज गर्नुपर्ने हुन्छ। सो रेसिप्रोकल लेबलिङमा हामी पहिला एउटा साइडमा चाहिँ अटो लेभल राख्छौँ, स्टाफलाई चाहिँ ए र बीमा राखेर रिडिङ लिन्छौँ। अनि अर्को केसमा चाहिँ हामी यो अटो लेभललाई चाहिँ अर्को साइडमा लगेर चाहिँ यो दुईवटा पोइन्टमा चाहिँ अब्जर्भेसन गर्छौँ है। सो बी र ए भन्ने पोइन्टमा चाहिँ अब्जर्भेसन गरेर चाहिँ यो ए को आरएललाई बीमा अथवा बी को आरएललाई चाहिँ एमा ट्रान्सफर गर्ने काम चाहिँ हामी रेसिप्रोकल लेबलिङमा गर्छौँ। सो यो सिटमा चाहिँ तपाईले यो जुन हाइलाइटेड सेल छ यो सेलमा चाहिँ आफ्नो डेटाहरू चाहिँ इन्ट्री गर्नु होला। अनि यो जुन बाँकी सेलहरू छन् यो सेलहरू चाहिँ आफै कम्प्युट भइहाल्छन्। दोस्रो इन्स्ट्रुमेन्ट सेटअपको लागि पनि आफ्नो अब्जर्भेसन जुन फिल्डमा लिनुभयो त्यो अब्जर्भेसनलाई चाहिँ यता हाल्नु होला। अनि यति हालिसकेपछि चाहिँ तपाईको इरर क्याल्कुलेसनहरू चाहिँ आफै हुन्छ। अनि जुन इरर निकाल्नुहुन्छ त्यो इरर चाहिँ पर्मिसिबल भित्र भएको नभएको पनि तपाईले चाहिँ यो क्याल्कुलेसन सिट युज गरेर चाहिँ सजिलै क्याल्कुलेट गर्न सक्नुहुनेछ। सो रेसिप्रोकल लेबलिङको सिट चाहिँ यसरी युज गर्न सक्नुहुनेछ। अब डिटेलिङ अफ ब्रिज साइडमा चाहिँ तपाईले ब्रिज साइडको डिटेलिङ गर्नु पर्यो भने यो सिट युज गर्न सक्नुहुनेछ। यो डिटेलिङको पनि हामीले टोपोग्राफिकल सर्वेमै एक्सप्लेन गरिसक्यौं। सो त्यो भिडियो चाहिँ तपाई हेर्न सक्नुहुनेछ। सो यसमा चाहिँ आफ्नो स्टेसनहरु हाल्नु पर्यो, हाइट अफ इन्स्ट्रुमेन्ट, अनि इनिशियल साइटिङ कहाँ गरेको त्यो हालेर, अनि रेफरेन्स कोअर्डिनेट, अनि रेफरेन्स आरएल, अनि यो रेफरेन्स बियरिङ हाल्नुभयो भने यो तपाईको बाँकी जति पनि क्याल्कुलेसनहरु छ यो क्याल्कुलेसन चाहिँ अटोमेटिकली हुन्छ है। सो डिटेलिङको लागि तपाई यो सिट चाहिँ युज गर्न सक्नुहुनेछ। यसरी चाहिँ हामीले ब्रिज साइड सर्वेको डिफरेन्ट टास्कहरुको क्याल्कुलेसन सिट्स चाहिँ हेरिसक्यौं। अब रोड अलाइनमेन्ट सर्वे भित्र पर्ने टास्कहरुको क्याल्कुलेसन सिट्स हेरौं है। सो पहिलो सिट हाम्रो रोड अलाइनमेन्टको रहेको छ। यो सिटमा चाहिँ तपाईले चेनेज क्याल्कुलेसन गर्न सक्नुहुनेछ। अनि जुन कर्व हामी जुन बनाउँछौं त्यो कर्वको चाहिँ टेन्जेन्ट लेन्थहरु अनि एलिमेन्ट्सहरु भनौं न। सो जुन होरिजन्टल कर्व हामी बनाउँछौं त्यो होरिजन्टल कर्वको चाहिँ एलिमेन्ट्सहरु चाहिँ क्याल्कुलेसन चाहिँ सजिलै गर्न सक्नुहुनेछ अटोमेटिकली। सो यो जुन हाइलाइटेड सेल छ यो सेलमा चाहिँ आफ्नो डेटा इन्ट्री गर्नु पर्यो। अनि यो एंगलहरु र रेडियस अफ कर्व जुन तपाईले फिल्डमा सेट गर्नुहुन्छ त्यो सेट गरेको एंगल्सहरु अनि कर्वको रेडियस चाहिँ यता इन्ट्री गर्नुभयो भने यो सबै क्याल्कुलेसनहरु चाहिँ अटोमेटिकली गरिदिन्छ है। सो जस्तो तपाईले आईपी नटबाट आईपी 1 भयो ए टु बी गर्नुहुन्छ भने अनि यो आईपी टु आईपी डिस्टेन्स 40 गर्नुभयो भने तपाई हेर्नु होला यता चाहिँ यो चाहिँ आफै क्याल्कुलेट भएको छ है। यो कुरा चाहिँ आफै क्याल्कुलेट हुन्छ। अनि डेटा इन्ट्री गर्दै जाँदाखेरि तपाईलाई यदि नयाँ रोजहरु चाहियो भने के गर्नु होला भन्दाखेरि जुन पोइन्टमा चाहिँ नयाँ रोज चाहिएको हो त्यता क्लिक गर्नु होला। अनि यता एड मोर रो भन्ने बटन चाहिँ क्लिक गर्नुभयो भने अब यसले कतिवटा रोज थप्ने हो भनेर भन्छ। तपाईले लेख्नु होला 5 10 कति हो। अनि ओके क्लिक गर्नुभयो भने यसरी नयाँ रोजहरु चाहिँ थपिन्छ है। सो यो रोजहरु चाहिँ नयाँ हुन्। अब यसमा चाहिँ तपाई आफ्नो डेटाहरु चाहिँ राख्न सक्नुहुनेछ। सी टु डी, डी टु ई चाहिँ के हो आफ्नो डेटाहरु राख्नु होला। अनि यता चाहिँ अब्जर्भेसन राख्नुभयो भने चाहिँ यसरी यो क्याल्कुलेट चाहिँ अटोमेटिकली हुन्छ है। अनि यहाँ तल बाँकी भएको रोजहरुलाई चाहिँ डिलिट गर्नु पर्यो भने है जस्तो यो भन्दा मुनिको सबै रोजहरुले चाहिँ डिलिट गर्नु पर्यो भने तपाईले यहाँ डिलिट एक्स्ट्रा रो भन्नेमा क्लिक गर्नु होला। अनि यहाँ क्लिक गर्न साथ यसले भन्छ रो 23 देखि टेबलको लास्ट सम्मको रो चाहिँ डिलिट गर्छ भन्छ। अनि यस क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईको रोजहरु चाहिँ डिलिट हुन्छ अनि चिटिक्क परेको टेबल चाहिँ तपाईले पाउन सक्नुहुनेछ। सो रोड अलाइनमेन्टको क्याल्कुलेसन पनि तपाई यसरी गर्न सक्नुभयो। अब रोड अलाइनमेन्टमा जुन फ्लाइ लेभलिङ गर्छौं त्यो फ्लाइ लेभलिङको सिट पनि यता छ। यो पनि तपाई युज गर्न सक्नुहुनेछ है। सो अब यसको पनि हामीले चर्चा पहिला नै गरेको कारणले यो भिडियोमा भने मैले गरिन। अब यसपछि छ हाम्रो लेभलिङ एलेक्स सेक्सनको लागि है। रोडको चाहिँ लग्निट्युडनल र क्रस सेक्सनल प्रोफाइल बनाउनको लागि जुन लेभलिङ गर्छौं त्यो लेभलिङको लागि क्याल्कुलेसन सिट चाहिँ यो छ है। सो यसमा चाहिँ सबैभन्दा पहिला तपाईले इरर कम्प्युटेसनका लागि कन्स्ट्यान्टको भ्यालु कति हाल्ने हो त्यो लेख्नु होला। 24 हो अथवा 4 हो 12 हो कति हो त्यो लेख्नु होला।
सो तपाईँले यसको बारेमा आइडिया चाहियो भने चाहिँ यता हेर्न सक्नुहुनेछ है। जस्तो तपाईँको फर्स्ट अर्डर लेबलिङ हो भने चाहिँ 3 to 4 युज गर्न सक्नुहुनेछ, सेकेन्ड अर्डर हो भने 5 to 6, थर्ड अर्डर हो भने 8 to 12 एन्ड सो अन है। अनि यो लेखिसकेपछि तपाईँ तल आउनु होला अनि इनिसियल स्टेसनको आरएल कति हो त्यो आरएल चाहिँ यता लेख्नु होला, 2500 अथवा 1000 कति हो त्यो आरएल चाहिँ यता लेख्नु होला, अनि फाइनल स्टेसनको आरएल कति हो त त्यो आरएल पनि लेख्नु होला है। सो यो चाहिँ हामीले लेबलिङको लुप क्लोज गर्ने बेला चाहिँ हामीले यो लुप क्लोज गर्नलाई चाहिँ यो चाहिन्छ है। सो इनिसियल स्टेसन र फाइनल स्टेसन चाहिँ हामीसँग नोन हुनुपर्छ, सो द्याट हामी चाहिँ लुपलाई क्लोज गरेर इरर चाहिँ निकालौँ अनि इरर डिस्ट्रिब्युसन गर्न सजिलो होस्, त्यसैले चाहिँ लुपलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। अनि लुप डिस्टेन्स चाहिँ कति हो त्यो पनि यता लेख्नु होला। अनि लेखिसकेपछि चाहिँ ठ्याक्क यही फर्मेटमा चाहिँ तपाईँले आफ्नो डेटा इन्ट्री गर्नु होला है। सबैभन्दा पहिला सेन्टर लाइन चेनेज कति हो चेनेज हाल्नु पर्यो। अनि यो पोइन्टबाट चाहिँ लेफ्ट अफसेट र राइट अफसेट चाहिँ तपाईँले मेजर गर्नुभएको छ भने त्यो अफसेटहरू पनि यता लेख्नु पर्यो है। जस्तो हामीले 0बाट चाहिँ लेफ्ट अफसेट 5 र 10 यता लेख्यौँ, अनि राइट 5 र 10 को अफसेट चाहिँ यता लेख्यौँ, अनि त्यसपछि हाम्रो चेनेज चाहिँ 15 चेनेजमा लेफ्ट अफसेट राइट अफसेट चाहिँ राइट अफसेटको डेटा चाहिँ यता छ। सो यसरी चाहिँ आफ्नो डेटाहरू चाहिँ इन्ट्री गर्नुभयो भने यो क्यालकुलेसनहरू है, यो जुन एचआई रिड्युस लेभल करेक्सन अनि करेक्टेड आरएलको यो जुन क्यालकुलेसन छ यो क्यालकुलेसन चाहिँ अटोमेटिकली हुन्छ है। अनि लास्टमा आउनुभयो भने तपाईँले अर्थमेटिक चेक अनि इरर कम्प्युटेसन पनि चाहिँ यता हेर्न सक्नुहुनेछ। सो यो रेड कलरले हाइलाइट गरेको भन्नुको अर्थ चाहिँ तपाईँको जुन इरर छ त्यो चाहिँ पर्मिसिबल भित्र छैन भनेको छ है। सो यो इरर भनेको हाम्रो पर्मिसिबल इरर 13 mm हो, जबकि इरर हाम्रो 2 मिटर आइसक्यो होइन। सो एकदमै धेरै छ, यो डेटा चाहिँ ऱ्यान्डम डेटा भएको कारणले चाहिँ यत्रो इरर आएको छ। सो तपाईँको एक्चुअल फिल्डकै डेटा हो भने चाहिँ यत्रोसम्म इरर चाहिँ आउँदैन है। सो यसरी चाहिँ युज गर्न सकिन्छ। अनि यता नयाँ रोजहरू थप्नु पर्यो भने अघिको जस्तो एड मोर रो भन्ने बटन चाहिँ युज गर्न सक्नुहुनेछ भने लास्टको एक्स्ट्रा रोजहरू चाहिँ डिलिट गर्नलाई चाहिँ डिलिट एक्स्ट्रा रो भन्ने बटन चाहिँ क्लिक गर्न सक्नुहुनेछ। अनि यदि तपाईँलाई चाहिँ अर्को सिट चाहियो भने सिम्पली यहाँ राइट क्लिक गरेर हैन मुभ अर कपी भन्ने बटनमा क्लिक गरेर चाहिँ अनि यहाँ क्रिएट अ कपी भन्नेमा क्लिक गर्नु अनि कुन ठाउँमा चाहिँ राख्ने हो। जस्तो म अहिले चाहिँ लेबलिङ फर एलएक्स सेक्सन प्लटिङ पोइन्ट्सको अगाडि राख्छु अनि ओके गरेँ भने यसरी नयाँ बन्छ है। एलएक्स सेक्सन 1 एलएक्स सेक्सन 2 भनेको छ। अब यो नयाँ सिटमा चाहिँ तपाईँको एक्स्ट्रा डेटाहरू छन् भने अथवा अर्को लुप छ भने अर्को लुपको डेटाहरू चाहिँ यता पनि इन्ट्री गर्न सक्नुहुनेछ। सो अहिलेलाई चाहिँ मैले यसलाई डिलिट गरेँ ल। सो यसरी अब डेटा इन्ट्रीको काम सकिसकेपछि तपाईँको मुख्य काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि एल प्रोफाइल र एक्स प्रोफाइल बनाउनु पर्ने हुन्छ। सो एल प्रोफाइल र एक्स प्रोफाइल बनाउनको लागि जुन तपाईँलाई डेटाहरू चाहिन्छ त्यो डेटाहरू चाहिँ यो अगाडिको टेबलबाट चाहिँ सजिलै तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ है। त्यसको लागि एक्सट्र्याक्ट द डेटा फ्रम लेबलिङ भन्ने यो बटनमा चाहिँ क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि चाहिँ अब अलरेडी डेटा छ भने हट्छ भन्छ, यस क्लिक गर्नु होला। अनि ओके गरेपछि यसरी तपाईँको डेटा चाहिँ यसरी ठ्याक्क जुन जुन चाहिने डेटाहरू चाहिँ यसरी आउँछ है। अब यो डेटाहरू चाहिँ तपाईँले यसरी सिलेक्ट गरेर अनि कन्भर्ट टु सीएसवी गरेर यसरी सिलेक्ट गर्नु होला। अनि कन्भर्ट टु सीएसवी भन्नेमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसलाई सीएसवीमा पनि सेभ गर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ सीएसवीमा सेभ भएको छ। अब यो सीएसवी फाइललाई तपाईँले अटोक्याड अथवा अटोक्याड 3D मा चाहिँ लगेर चाहिँ एल प्रोफाइल अनि एक्स प्रोफाइल चाहिँ बनाउन सक्नुहुनेछ। सो अब हेरौँ यो एल प्रोफाइल डेटा एन्ड चार्ट भन्ने चाहिँ हाम्रो सिटमा। सो यो सिटमा चाहिँ यो सिट चाहिँ हामी बेसिकली के का लागि युज गर्छौं भन्दाखेरि हामीसँग जुन हामीले यता फिल्डमा चाहिँ लेबलिङ गरेर हामीले यो जुन आरएल्सहरु निकाल्यौं हैन। सो यो आरएलहरु भनेको हाम्रो ग्राउन्ड लेभल भयो, जुन नेचुरल लेभल छ हैन, ग्राउन्डको नेचुरल लेभल चाहिँ यो भयो। अनि हाम्रो प्रोफाइल लेभलिङको काम भनेकै चाहिँ हामी बेसिकली
रोड अलाइनमेन्टका लागि चाहिँ प्रोफाइल लेबलिङ गर्छौँ। त्यसमा चाहिँ हामीले यो ग्राउन्ड लेभल युज गरेर चाहिँ हामीले फर्मेसन लेभल निकाल्नु पर्ने हुन्छ है। सो फर्मेसन लेभल चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ कट गरेर या फिल गरेर चाहिँ हामीले फाइनल लेभल चाहिँ निकाल्छौँ, जुन लेभलमा चाहिँ हामीले हाम्रो फाइनल रोडहरू चाहिँ डिजाइन गर्छौँ। सो यो फर्मेसन लेभल निकाल्नलाई चाहिँ यो सिट चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ है। सो सबैभन्दा पहिला गेट द ग्राउन्ड लेभल चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यसरी ग्राउन्ड लेभलहरू आउँछ अनि फर्मेसन लेभल पनि आउँछ। सो अहिलेलाई यो डिभाइडेड बाई 0 भन्ने एररलाई चाहिँ इग्नोर हान्नु होला। अनि यहाँ ड्र द एल प्रोफाइल भन्ने बटनमा पनि क्लिक गर्नु होला। अनि यति गरिसकेपछि चाहिँ तपाईँको ग्राउन्ड लेभल र फर्मेसन लेभलहरू चाहिँ यसरी देखिन्छन् है। सो यति देखिसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो रोडको चाहिँ तपाईँले ग्रेडियन्टहरू चाहिँ सेट गर्दै जाने। जस्तो म इनिसियल पोइन्टमा 1% को ग्रेडियन्ट राख्छु है। सो यसरी चाहिँ ग्रेडियन्टहरू सेट गर्दै अनि यताको कट फिल चाहिँ हेर्दै, जस्तो यो ठाउँमा हाम्रो चाहिँ के हुने रहेछ, फिल हुने रहेछ। त्यसै गरी यो एरियामा है, सो यो एरियामा चाहिँ हाम्रो ग्राउन्ड लेभल भन्दा फर्मेसन लेभल चाहिँ मुनि छ। सो यसमा चाहिँ कट हुने रहेछ। सो यो कट फिल चाहिँ हेरेर अनि ग्रेडियन्टहरू चाहिँ हेरेर चाहिँ तपाईँले आफ्नो रोड अलाइनमेन्टको लागि चाहिँ अप्टिमम डिजाइन चाहिँ यताबाट क्यालकुलेट गर्न सक्नुहुनेछ है। सो 1% अनि हाम्रो यहाँ 54 चेन्जतिर चाहिँ अलिकति हामी यहाँ पनि ग्रेडियन्टहरू चेन्ज गरौँ। जस्तो फर एक्जाम्पल मैले 3% को चेन्ज गराएँ है, या 4% कै गरौँ। सो यसरी चाहिँ ग्रेडियन्टहरू चेन्ज गराउँदै अनि कट फिलको एरिया चाहिँ तपाईँले हेर्दै चाहिँ फर्मेसन लेभल चाहिँ क्यालकुलेट गर्न सक्नुहुनेछ है। र यसरी चाहिँ अब आफ्नो ग्रेडियन्टहरू चाहिँ यसरी हिट एन्ड ट्रायल गर्दै चाहिँ तपाईँले यसरी अप्टिमम डिजाइन चाहिँ फर्मेसन लेभल चाहिँ यसरी क्यालकुलेट गर्न सक्नुहुनेछ। अनि यसरी फर्मेसन लेभल चाहिँ तपाईँको क्यालकुलेट भइसकेपछि चाहिँ यो जुन ग्राउन्ड लेभल अनि फर्मेसन लेभल आउँछ, अब यो तपाईँले चाहिँ क्याडमा प्लट गर्नलाई चाहिँ यो डेटा सिलेक्ट गरेर यसरी कपी पेस्ट पनि गर्न सक्नुहुनेछ, अथवा यो कन्भर्ट टु सिएसभी भन्ने बटनमा चाहिँ क्लिक गरेर चाहिँ सिएसभी फाइल पनि बनाउन सक्नुहुनेछ। सो तपाईँले चाहिँ जे चाहिने हो, सिएसभी चाहिने हो वा कपी पेस्ट गरेर पनि काम बन्छ, त्यो अनुसार चाहिँ तपाईँले यो दुईटा मेथडहरू चाहिँ युज गर्न सक्नुहुनेछ। अनि यता एउटा यो कन्ट्रोल भन्ने कोलम तपाईँले देख्नु भएको होला। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रोड अलाइनमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने कुनै यस्ता पोइन्ट्सहरू अथवा लोकेसनहरू आउँछ जसमा चाहिँ हामीसँग हाम्रो चाहिँ जुन फर्मेसन लेभल, जुन फाइनल रोडको फर्मेसन लेभल हुन्छ त्यो चाहिँ ओरिजिनल ग्राउन्ड लेभलसँग नै मिल्नुपर्छ होइन। सो हामीले चाहिँ चेन्ज गर्न पाउँदैनौँ। सो तपाईँको यदि त्यस्तो कुनै पोइन्टहरू चाहिँ छ भने, सो जस्तो मैले यो एक्जाम्पलमा हेर्छु भने मेरो यो जुन ए भन्ने पोइन्ट छ, यो ए भन्ने पोइन्ट चाहिँ मेरो अलरेडी एक्जिस्ट गर्ने ब्रिजको पोइन्ट हो। अब यो ब्रिजको पोइन्टलाई त मैले रोड बनाउँदाखेरि तलमाथि गर्न त पाउँदैन होइन। सो यसको लागि चाहिँ हाम्रो ग्राउन्ड लेभल र फर्मेसन लेभल चाहिँ सेम हुनुपर्छ है। सो यदि तपाईँको पनि यस्तो कुनै पोइन्टहरू छन् जसको ग्राउन्ड लेभल र फर्मेसन लेभलहरू चाहिँ सेम गराउनु छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो कन्ट्रोल भन्ने बटनमा चाहिँ यसरी म्याच जिएल भनेर चाहिँ लेख्न सक्नुहुनेछ है। सो म्याच ग्राउन्ड लेभल भनेर लेख्नुभयो भने यसरी फाइनल फर्मेसन लेभल र ग्राउन्ड लेभल चाहिँ के हुन्छ त, सेम हुन्छ है। सो यता पनि हेर्नु होला, यो जुन मेरो पोइन्ट छ यो पोइन्टको फर्मेसन लेभल र जुन ग्राउन्ड लेभल छ यो लेभल चाहिँ सेम भएको छ है। अरू कुनै पोइन्ट जस्तो कि यो BC1 को पनि इनिसियल र फाइनल लेभल चाहिँ सेम गराउनु पर्ने छ भने चाहिँ यसरी म्याच जिएल चाहिँ यता लेख्नु होला है। सो म्याच जिएल लेख्न साथ तपाईँको फर्मेसन लेभल र ग्राउन्ड लेभल चाहिँ यसरी सेम हुन्छ है। ल सो यसरी चाहिँ तपाईँले सजिलै चाहिँ रोड अलाइनमेन्टको क्यालकुलेसनहरू गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिने ग्राउन्ड लेभल फर्मेसन लेभलहरू पनि एकदमै सजिलो तरिकाले चाहिँ कम्प्युट गर्न सक्नुहुनेछ। अब एल प्रोफाइलको काम सकिसकेपछि हामी एक्स प्रोफाइलको पनि डाटाहरू चाहिँ एक्सट्र्याक्ट गरौँ अनि चार्टहरू पनि हेरौँ है। यो हाम्रो चार्टहरू छ। सो यसलाई चाहिँ मैले पहिला चाहिँ डिलिट गरिदिन्छु है। ल यसरी चाहिँ मैले अब सबै चार्टहरूलाई चाहिँ डिलिट गरेँ। अब यहाँ गेट द एक्स प्रोफाइल डेटा भन्ने बटन क्लिक गर्नु होला अनि तपाईँको एक्स प्रोफाइलको डेटाहरू चाहिँ आउँछ। यता ड्र द एक्स प्रोफाइल भन्ने बटन चाहिँ क्लिक गरेर एक्स प्रोफाइलहरू बनाउन सक्नुहुनेछ। त्योभन्दा पहिला
यहाँ चार्ट हाइट विड्थ अनि स्पेसिङ कति हुने हो दुईटा चार्ट बिचको त्यो चाहिँ यता सेट गर्नु होला है। सो 200 छ 300 छ भने हैन, अथवा स्पेसिङ चाहिँ 20 पोइन्ट गर्ने हो भने त्यो कति गर्ने हो त्यो चाहिँ यता स्पेसिफाई गर्नु होला। अनि यो स्पेसिफाई गरिसकेपछि ड्र एक्स प्रोफाइल भनेर चाहिँ क्लिक गर्नुभयो भने अब एउटा होरिजोन्टल रोमा चाहिँ कतिवटा चार्ट चाहिँ देखाउने हो त्यो तपाईले सिलेक्ट गर्नु होला। अनि ओके क्लिक गर्नुभयो भने तपाईको यसरी एक्स प्रोफाइलहरु चाहिँ बन्छ है। सो तपाईको यहाँ डेटामा चाहिँ जतिवटा चेन्जेसहरु छन् त्यतिवटा चेन्जेसहरुको एक्स प्रोफाइल बन्छ है। 171 सम्मको चेन्जेसको चाहिँ यसरी एक्स प्रोफाइल बनेको छ। अब यो एक्स प्रोफाइल चाहिँ हेरेर चाहिँ तपाईले आफ्नो डेटाहरु चाहिँ मिलेको नमिलेको अथवा केही इरर छ भने थाहा पाउन सक्नुहुनेछ। अनि यतैबाट चाहिँ तपाई केही इरर रहेछ भने यतैबाट पनि करेक्सन गर्न सक्नुहुनेछ है। जस्तो 5 को चाहिँ अब 999 नभएर चाहिँ 999.752 हो भने यसरी चेन्ज गरेर अनि आफ्नो यो एक्स प्रोफाइल पनि हेर्न सक्नुहुनेछ। सबै इररहरु चाहिँ इनिशियल स्टेजमै यसरी डिटेक्ट गरिसकेपछि चाहिँ तपाईले फाइनल्ली जुन क्याडमा प्लट गर्नुहुन्छ त्यो प्लटिङ चाहिँ सजिलो हुन्छ है। अब इन केस तपाईलाई यो साइज चाहिँ सानो लाग्यो तपाईलाई ठुलो गर्न मन छ भने तपाईले के गर्नुहुन्छ भन्दाखेरि यहाँ हाइट र विड्थलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यसरी 200/300 राख्नु होला। अनि ड्र द एक्स प्रोफाइल भनेर ओके गर्नुभयो भने यसरी इनलार्ज भएर आउँछ है। अथवा तपाई यसरी म्यानुअली पनि इनलार्ज गर्न सक्नुहुनेछ है। यताबाट चार्टको हाइट र विड्थ चाहिँ स्पेसिफाई गरेर पनि तपाई इनलार्ज गर्न सक्नुहुनेछ। सो यसरी एक्स प्रोफाइलको पनि काम तपाईले सजिलै गर्न सक्नुभयो। अब यसपछि भनेको हाम्रो कलवर्डको लेबलिङको लागि यो क्याल्कुलेसन सिटहरु राखेको छु। कलवर्डको लेबलिङको सिटहरु चाहियो भने यो सिटहरु युज गर्नु होला। एकदमै अघिको जुन हामीले लेबलिङ फर एलएक्स सेक्सन भनेर जुन युज गर्यौं एकदमै त्यस्तै तरिकाको छ। सो यसलाई युज गर्न सक्नुहुनेछ। अब यहाँ सेक्सन 2 मा आउनुभयो भने मैले केही अल्टरनेटिभ सिटहरु राखिदिएको छु। लेबलिङ फर एलएक्स सेक्सन राइज एन्ड फल मेथड भन्ने छ है। सो यहाँ तपाईले अगाडि हेर्नुभयो भने यहाँ हामीले हाइट अफ इन्स्ट्रुमेन्ट एचआई मेथड युज गर्यौं है। तर तपाईलाई यदि राइज एन्ड फल मेथड चाहिँ चाहिन्छ भने तपाईले यसलाई युज गर्न सक्नुहुनेछ। सो यसमा हामीले हाइट अफ इन्स्ट्रुमेन्ट ननिकालेर यसरी राइज फल निकालेका छौं। सो यो चाहिँ तपाई युज गर्न सक्नुहुनेछ हैन। सो यसमा पनि क्याल्कुलेसनहरु अटोमेटिकली हुन्छ अनि इरर डिस्ट्रिब्युसन र इरर कम्प्युटेसन पनि आफै हुन्छ। अनि नयाँ रोजहरु थप्नु पर्यो भने एड मोर रो क्लिक गर्नु पर्यो। अनि डिलिट गर्नु पर्यो भने डिलिट एक्स्ट्रा रोजहरु चाहिँ यो अघि नै जस्तै चाहिँ युज गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ हामीले हाम्रो रोट अलाइनमेन्ट सर्वे र ब्रिज साइड सर्वे अन्तर्गतका अलमोस्ट सबै टास्कहरुको चाहिँ कम्प्युटेसन सिटको बारेमा चाहिँ हामीले एक्सप्लोरेसन गरिसक्यौं। अब सबै क्याल्कुलेसनहरु चाहिँ सकाइसकेपछि अब फाइनल काम भनेको हाम्रो यो डेटाहरुलाई चाहिँ प्रिन्ट गर्ने काम चाहिँ बाँकी हुन्छ। सो त्यो प्रिन्ट गर्नलाई चाहिँ तपाई यो रेडी फर प्रिन्ट भन्ने अप्सन चाहिँ युज गर्न सक्नुहुनेछ है। सो यसले चाहिँ तपाईको यो जुन जति पनि सिट्सहरु छन् यो सिट्सहरुको चाहिँ यो एक्स्ट्रा बटनहरु अनि यो एक्स्ट्रा टेबलहरु यो टेबलहरुलाई चाहिँ हटाइदिएर अनि यो फर्मेटिङहरुलाई पनि हटाएर चाहिँ एउटा क्लीन भर्जन चाहिँ बनाइदिन्छ जसबाट तपाई सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ है। सो यहाँ रेडी फर प्रिन्ट बटनमा मैले क्लिक गरे। यो चाहिँ एउटा चाहिँ मेसेज दिएको छ। सो यो मेसेजमा चाहिँ एउटा भनेको छ क्लियर फर्मेटिङ फ्रम द हेडर रोज एज वेल भन्छ है। सो त्यो भनेको तपाई यता जानुभयो भने यो जुन रो 13, 14, 15 हेर्नु भएको छ यो रोजहरुमा पनि मैले फर्मेटिङहरु एड गरेको छु है। सो अलिकति डार्क कलरको फर्मेटिङ चाहिँ एड गरेको छु। सो यो फर्मेटिङ चाहिँ हटाउन चाहनुहुन्छ कि हुन्न भनेर चाहिँ सोधेको छ है। यता पनि त्यस्तै मैले फर्मेटिङहरु चाहिँ एड गरेको छु। सो यदि हेडर रोको फर्मेटिङ पनि हटाउन चाहनुहुन्छ भने त्यो जुन डार्क कलरको ब्याकग्राउन्ड थियो त्यसलाई पनि हटाउन चाहनुहुन्छ भने चाहिँ यस लेख्नु होला, नभए चाहिँ नो लेख्नु होला है। सो मैले नो क्लिक गरे। त्यो अब जुन नयाँ फाइल बन्छ त्यो फाइललाई चाहिँ सेभ गर्नु होला। सो त्यो फाइल चाहिँ हाम्रो सेभ भइसकेको छ। अब यो फाइलबाट चाहिँ तपाई सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ। सो यता तपाई चाहिँ हेर्नु होला यहाँ माथिपट्टि भएको जुन एक्स्ट्रा टेबलहरु सेभहरु थियो त्यो पनि हट्यो अनि यताको जुन फर्मेटिङहरु थियो त्यो फर्मेटिङहरु पनि हटेको छ। तर यो हेडर रो जुन 4, 5, 6 छ यो हेडर रोको फर्मेटिङ भने एज इट इज नै रहेको छ है किनभने हामीले नो प्रेस गरेका थियौं। सो यदि तपाईले यो पनि हटाउन चाहनुहुन्छ भने चाहिँ तपाईले
त्यता चाहिँ यस प्रेस गर्नुपर्ने हुन्थ्यो है। अनि जुन यताको फर्मुलाहरू छ हेर्नु होला, यो फर्मुलाहरू पनि चाहिँ सिम्पल भ्यालुमा चाहिँ कन्भर्ट भइसकेको छ। सो यसले गर्दा चाहिँ तपाईँ अब सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ। यो माइनर ट्राभर्सको पनि चाहिँ यसरी फर्मेटिङ चाहिँ हटेर क्लिन भर्जन आएको छ। त्यसै गरी हाम्रो ट्रायङ्गुलेसनको पनि यसरी भएको छ। अनि गेल्स टेबल पनि चाहिँ हाम्रो यस प्रकारको गेल्स टेबल बनेको छ है। अनि अब यो त प्रिन्ट गरिरहनु परेन, सो यो सिटलाई चाहिँ तपाईँ डिलिट गर्न सक्नुहुनेछ। यो हाम्रो फ्लाइ लेभलिङको भयो, यो पनि हाम्रो अर्को फ्लाइ लेभलिङको भयो है। अनि यता हाम्रो लुप लेभलिङको यो, अनि रेसिप्रोकल लेभलिङको चाहिँ यो भयो। त्यसै गरी चाहिँ अब यसरी सबै सिट्सहरूको चाहिँ फर्मेटिङ चाहिँ हटिसकेको छ है। ल यसरी चाहिँ तपाईँ अब आफ्नो डेटाहरूलाई पनि सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ।